आजभोलि धेरै घरमा देखिने एउटा साझा दृश्य छ होइन त? बच्चा मोबाइलमा भुलिरहेको छ, खाना खाइरहेको छ र अभिभावकहरूलाई पनि ल ठिकै छ, कम्तीमा खाना त खायो नि भन्ने लाग्छ। तर एकछिन सोचौं त, कि हामीले अहिलेको एउटा सानो समस्या टारिदिँदा भविष्यको लागि अझ ठूलो समस्या त निम्त्याइरहेका छैनौं? आउनुहोस् आज यसैको गहिराईमा पुगौं। यो गुनासो सायद धेरै अभिभावकहरूको साझा गुनासो हो, वा मनमनै यस्तो पनि लाग्दो हो, ल मोबाइल दिएपछि कम्तीमा शान्त भएर चुपचाप खाइरहेको त छ। हुन पनि हो, यो निकै सजिलो उपाय जस्तो देखिन्छ, तर यसको पछाडि लुकेका असरहरूबारे हामीले सोचेका छौं त? हो, यही हो आजको हाम्रो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। मोबाइल देखाएर खाना खुवाउने यो तरिका, जुन एकछिनको लागि त कति सजिलो लाग्छ, यसले वास्तवमा बच्चाको विकासमा कस्तो असर पारिरहेको छ, हामीले थाहै नपाइकन नदेखिने गरी कस्तो मूल्य चुकाइरहेका छौं होला। अब कुरा गरौं सबैभन्दा पहिलो र गम्भीर असरको। त्यो हो बच्चाको हुर्किँदै गरेको मस्तिष्कमा पर्ने असर। यो कुनै अनुमान वा हल्ला मात्रै होइन नि। विश्व स्वास्थ्य संगठन जस्ता ठूला संस्थाहरूले पनि बारम्बार भनिरहेका छन् कि साना बालबालिकालाई स्क्रिनबाट टाढै राख्नुपर्छ। तर किन? आखिर के हुन्छ त्यस्तो? आउनुहोस् बुझौं। सोच्नुहोस् त, जब बच्चाको पूरा ध्यान स्क्रिनमा हुन्छ, उसको दिमागले के गरिरहेको हुन्छ? उसले त खानाको स्वाद, बास्ना वा कस्तो छ भनेर केही पनि अनुभवै गरिरहेको हुँदैन। उसको दिमाग त खाना खाने काममा केन्द्रित हुन सिकिरहेकै छैन। र यही बानीले गर्दा पछि गएर उनीहरूको ध्यान लगाउने क्षमता, पढाइमा मन लगाउने बानी सबै कुरामा असर पर्न सक्छ। हेर्नुहोस्, खाना खानु भनेको गाडीमा पेट्रोल हाले जस्तो मात्रै होइन। यो त दिमाग र पेट बीचको एउटा संवाद जस्तै हो, एउटा टिमवर्क। तर जब दिमाग स्क्रिनमा भुलिन्छ नि, त्यो टिमवर्क नै टुट्छ। पेटले आफ्नो काम राम्रोसँग गर्ने पाउँदैन। अनि जब त्यो संवाद टुट्छ, के हुन्छ त? बच्चाले राम्रोसँग चपाउँदैन, हतार निल्छ। अझ महत्त्वपूर्ण कुरा, कतिखेर अघाएको हो भन्ने थाहै पाउँदैन। अनि यसको नतिजा के हुन्छ? अपच, कब्जियत र पछि गएर मोटोपना जस्ता गम्भीर समस्याहरू निम्तिन सक्छन्। अब अलिकति मनोविज्ञानको कुरा गरौं। जब हामी हरेक पटक खानासँगै मोबाइल दिन्छौं, बच्चाको दिमागले एउटा सम्बन्ध बनाउँछ। खाना भनेकै मोबाइल हो, मतलब खाना खान मोबाइल अनिवार्य छ भन्ने उसलाई लाग्न थाल्छ। यो एक प्रकारको लत जस्तै हो, जसको बारेमा अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्स जस्ता संस्थाहरूले पनि चेतावनी दिएका छन्। खाना खाने समय यो पेट भर्नको लागि मात्रै कहाँ हो र? यो त दिनभरिको थकानपछि परिवार एकै ठाउँमा बसेर कुराकानी गर्ने, हाँस्ने, बोल्ने, एक अर्कासँग जोडिने समय हो नि। तर टेबलमा भएको त्यो सानो स्क्रिनले बिस्तारै हामी बीच एउटा नदेखिने पर्खाल खडा गरिरहेको छ। हो, ठ्याक्कै यही हुन्छ। बच्चा हाम्रो अगाडि नै हुन्छ, तर उसको मन, उसको ध्यान त्यो त स्क्रिनभित्रको अर्कै संसारमा हुन्छ। शरीर मात्रै त्यहाँ हुन्छ, तर मन हुँदैन। अनि यस्तो अवस्थामा कसरी बन्छ त त्यो न्यानो पारिवारिक र भावनात्मक सम्बन्ध, होइन र? दिमाग र पाचनमा पर्ने असर त छँदैछ, तर स्क्रिनको अत्याधिक प्रयोगको असर बच्चाको व्यवहारमा पनि छर्लङ्गै देखिन थाल्छ। र यी सङ्केतहरू, यी रातो झण्डाहरूलाई समयमै चिन्नु एकदमै जरुरी छ। जस्तै सानो कुरामा झर्किने, छिट्टै रिसाउने, कुनै कुरामा ध्यान नदिने। अनि सबैभन्दा ठूलो सङ्केत त के हो भने मोबाइल खोज्ने बित्तिकै रुने, कराउने, जिद्दी गर्ने। यो त उनीहरू स्क्रिनमा निर्भर भइसके भन्ने स्पष्ट सङ्केत हो। ल, अहिलेसम्म हामीले समस्याको कुरा गर्यौं, तर हरेस खानु पर्दैन। अब समाधानको कुरा गरौं। यो बानीलाई कसरी बदल्ने त? कसरी त्यो गुमेको पारिवारिक समय फिर्ता ल्याउने? आउनुहोस् केही व्यावहारिक उपायहरू हेरौं। यहाँ हेर्नुहोस् त, दुईवटा बाटो कति फरक छन्। एकातिर स्क्रिनसँगको एक्लोपन र खराब बानी छ भने अर्कोतिर परिवारसँगको हाँसो खुसी र स्वस्थ बानी। छनौट त स्पष्ट छ, होइन? तर त्यो दोस्रो राम्रो बाटोमा कसरी हिँड्ने त? आउनुहोस् अब त्यसको बारेमा कुरा गरौं। सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम, घरमा एउटा नियम बनाउनुहोस्। खाना खाने बेला मोबाइल चलाउन पाइँदैन। र यो नियम बच्चाको लागि मात्रै होइन नि, यो घरका सबै सदस्यको लागि हो, विशेष गरी अभिभावकहरूको लागि। किनभने बच्चाहरूले सुनेर होइन, देखेर सिक्छन्। अब मोबाइल हटायौं, त्यो खाली समयमा के गर्ने त?
खाना खाने समयलाई रमाइलो बनाउनुपर्छ, स्क्रिनभन्दा पनि रमाइलो। आज स्कुलमा के भयो भनेर सोध्नुहोस्, कुनै रमाइलो कथा सुनाउनुहोस्, दिनभरिको कुरा गर्नुहोस्, संवादलाई स्क्रिनको विकल्प बनाउनुपर्छ। एकैचोटि बानी छुटाउन खोज्दा बच्चाले झन् धेरै जिद्दी गर्न सक्छ। त्यसैले बिस्तारै अघि बढ्नुपर्छ। जस्तै पहिलो हप्ता खाना खाने समयको आधा मात्र मोबाइल दिने, दोस्रो हप्ता दिनको एक छाक खाना पूरै मोबाइल बिना खाने, अनि तेस्रो हप्तामा पूरै हटाउने प्रयास गर्ने। बिस्तारै बिस्तारै गर्दा बच्चालाई पनि बानी पर्छ। अनि जब बच्चाले मोबाइल बिना खाना खान थाल्छ, उसको प्रशंसा गर्न कहिले न भुल्नुहोस्। वाह, कति ज्ञानी भन्नुहोस्। सानोतिनो पुरस्कार दिन सकिन्छ, जस्तै एउटा स्टिकर। यस्तो सकारात्मक कुराले उनीहरूलाई अझै धेरै हौसला मिल्छ र राम्रो बानी बसाल्न मद्दत गर्छ। यो भनाइमा निकै गहिरो अर्थ लुकेको छ। हामीले बच्चालाई खाना मात्र खुवाइरहेका हुँदैनौँ, हामी उनीहरूलाई जीवनभरको लागि एउटा बानी खुवाइरहेका हुन्छौँ। यो हरेक दिनको एउटा सानो काम मात्रै होइन, यो त भविष्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। हो, खानाको हरेक गाँससँगै हामी उनीहरूलाई अनुशासन सिकाइरहेका छौँ। हामी उनीहरूलाई एउटा स्वस्थ भविष्यको लागि तयार पारिरहेका छौँ। आजको यो सानो त्याग र प्रयासले उनीहरूको भोलि निर्माण गर्छ। त्यसैले अन्त्यमा एउटा प्रश्न, हामीले हाम्रो डिनर टेबलमा हाम्रो बच्चाको लागि खानासँगै कस्तो भविष्य पस्किरहेका छौँ त? यो प्रश्नमा एकपटक विचार गरौँ, किनभने आजको हाम्रो सानो निर्णयले नै उनीहरूको भोलिको संसार बनाउनेछ।